एनएबी एक्जाम सोल्युसनको डे 16 मा यहाँलाई स्वागत छ। आज हामी डे 16 मा फाइनान्शियल स्टेटमेन्ट मोडर्न मेथड जुन 8 मार्क्समा सोध्छ लङ क्वेसनमा क्वेसन नम्बर 20 मा बोर्ड एक्जामको क्लास 12 को बोर्ड एक्जाम एनएबीले लिने बोर्ड एक्जामको क्वेसन नम्बर 20 मा एउटा लङ क्वेसन सोध्छ। त्यो लङ क्वेसन सोध्ने भनेको फाइनान्शियल स्टेटमेन्ट मोडर्न मेथड भन्ने च्याप्टरबाट हो। यो भित्र हामीले कि त यो दुईटा गर्ने कि त यो दुईटा पढ्ने भनेको क्वेसन चाहिँ हामीलाई कसरी आउँछ भन्देखि एउटा क्वेसन दिन्छ, एउटा क्वेसन कसरी दिन्छ, एउटा ट्रायल ब्यालेन्स दिन्छ, एउटा ट्रायल ब्यालेन्स दिन्छ। यो पर्टिकुलर्स यो डेबिट, त्यसपछि यो क्रेडिट भयो, त्यसपछि पर्टिकुलर्स डेबिट क्रेडिट गरेर यसरी एउटा ट्रायल ब्यालेन्स दियो र दियो हामीलाई सम एडिसनल इन्फर्मेसन अर एडजस्टमेन्ट, एडिसनल इन्फर्मेसन अर एडजस्टमेन्ट 1 2 3 4 गर्दै यसरी दिन्छ र हामीलाई क्वेसनको रिक्वायर्डमा यसरी सोध्छ। मल्टी स्टेप इन्कम स्टेटमेन्ट, स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन अर इन्कम स्टेटमेन्ट एज पर एनएफआरएस या प्रॉफिट एन्ड लस स्टेटमेन्ट एज पर एनएफआरएस र क्लासिफाइड ब्यालेन्स सिट एज पर एनएफआरएस भन्छ। अब अहिलेको रिसेन्ट हल्ला सुन्ने भनेदेखि हल्लाको पछाडि लाग्ने भनेदेखि यो दिँदैन, यो सोध्दैन, यो सोध्छ भन्ने खालको त्यो हल्ला छ मार्केटमा। त्यो हल्लाको पछि नलाग्नुहोस्। हामी मल्टी स्टेप इन्कम स्टेटमेन्ट र स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन पढ्छौँ। यो पार्टलाई हामी टच गर्दैनौँ, यही नै आउँछ इक्जाममा। त्यही हल्लाको पछि लागेर टाइम वेस्ट नगर्नु होला। यो एनएफआरएसतिर हामी त्यतिर जाँदैन, खासै फरक त हुँदैन। अलिकति एउटा प्रेजेन्टेसन गर्ने वे मात्रै फरक हो यो दुईटामा भनेको। जस्तै तपाईँले एउटै क्वेसनलाई मल्टी स्टेप इन्कम स्टेटमेन्ट गर्नुहुन्छ र स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन गर्नुहुन्छ भने यसबाट आउने एन्सर र हाम्रो इन्कम स्टेटमेन्ट या प्रॉफिट एन्ड लस स्टेटमेन्ट एज पर एनएफआरएस र क्लासिफाइड ब्यालेन्स सिट एज पर एनएफआरएस यो दुईटैबाट आउने एन्सर चाहिँ के हुन्छ भनेदेखि सेम हुन्छ। एन्सरमा कुनै पनि डिफ्रेन्ट हुँदैन, मात्रै हामीले प्रेजेन्ट गर्ने प्रेजेन्टेसनको वे मात्रै डिफ्रेन्ट हो यो दुईटामा। अरू सबै आइटमहरू लगभग एउटै नै हुन्छ। प्रेजेन्टेसन गर्ने वे एउटामा वर्किङ नोट बनाएर गर्नुपर्छ, यो एनएफआरएस वालामा चाहिँ वर्किङ नोट बनाएर सल्भ गर्नुपर्छ हामीले भने माथिकोमा यसमा वर्किङ नोट नबनाइकन फर्मेटभित्रै राखेर सल्भ गर्नुपर्छ। यति मात्रै फरक हो। यति बुझिसकेपछि अब हामी यो पार्टलाई हेर्दैनौँ, हामीले यो पार्टलाई स्किप गर्छौँ र हामी हेर्छौँ मात्रै यो दुईटा मल्टी स्टेप इन्कम स्टेटमेन्ट र स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन। यो हामीलाई 4 मार्क्स र यो पनि 4 मार्क्स गरेर जम्मा कतिमा सोध्छ 8 मार्क्समा सोध्छ। 8 मार्क्समा सोध्छ हामीले भनेपछि यो तलको एनएफआरएस वाला पार्टलाई स्किप गऱ्यौँ। अब यसको केही बेसिक कन्सेप्ट बुझौँ। बेसिक कन्सेप्ट बुझिसकेपछि त्यसपछि हामीलाई के सोल्युसन गर्न सजिलो हुन्छ। ल मल्टी स्टेप इन्कम स्टेटमेन्ट बुझ्नुहोस् के हो। मल्टी स्टेप इन्कम स्टेटमेन्ट भनेको के हो पहिला कन्सेप्ट बुझौँ। कन्सेप्ट बुझिसकेपछि हामीलाई सल्भ गर्न सजिलो हुन्छ। तपाईँहरूमा भएको मेन कमजोरी मेन विकनेस भनेको के हो भनेदेखि तपाईँहरू कन्सेप्ट बुझ्न भन्दा पनि फर्मेट चाहिँ याद गर्नतिर लाग्नुहुन्छ। हो फर्मेटको स्टेप याद गर्नुपर्छ, स्टेप याद नगरी हुँदैन। कुन स्टेप पछि कुन स्टेप आउँछ, कुन स्टेपलाई अगाडि राख्ने, कुन स्टेपलाई पछाडि राख्ने भन्ने कुरा चाहिँ तपाईँलाई याद हुनुपर्छ। तर एउटा आइटम सिङ्गल इन्डिभिजुअल आइटम याद गरेर सकिँदैन। कन्सेप्ट बुझ्ने हो। कन्सेप्ट बुझिसकेपछि त्यसैको बेसमा हामीले हिसाब गर्ने हो। यो सबै उसको त कन्सेप्ट के भन्छ फर्मेट याद गर्न थाल्नु भने कि त्यो एकदमै भेग हुन्छ। एकातिरको याद गरेर अर्कोतिरको बिर्स्ने त्यो खालको पोसिबिलिटी हुन्छ। त्यसले गर्दाखेरि सबैभन्दा पहिला के हो कन्सेप्ट बुझ्ने हो। कन्सेप्ट बुझिसकेपछि यो आइटमलाई किन एड गर्ने या यो आइटमलाई किन लेस गर्ने, यो आइटमलाई किन यहाँ राखेको, किन यहाँ राख्नुपर्छ, हो यस्तो खालको क्वेसनको एन्सर चाहिँ तपाईँहरूले आफैले फाइन्ड आउट गर्न सक्नुहुन्छ। आइटमको मिनिङ बुझिसकेपछि के हुन्छ आफैले सजिलैसँग फाइन्ड आउट गर्न सक्नुहुन्छ। ल यो इन्कम स्टेटमेन्ट मल्टी स्टेप इन्कम स्टेटमेन्ट भनेको चाहिँ के हो, इन्कम स्टेटमेन्ट भनेको भन्ने कुरा बुझौँ पहिला। इन्कम स्टेटमेन्ट भनेको एउटा बिजनेस अर्गनाइजेसनले के गर्छ भने डिफ्रेन्ट सोर्सबाट रेभेन्यू या इन्कम जेनेरेट गर्छ। इन्कम के गर्छ रिसिभ गर्छ, इन्कम कलेक्सन गर्छ या कलेक्सन गर्छ र के हुन्छ भने डिफ्रेन्ट सोर्समा डिफ्रेन्ट ठाउँमा एक्सपेन्सेस पेड गर्छ, खर्च गर्छ।
एक्सपेन्सेस पेड गर्छ। अब डिफ्रेन्ट सोर्सबाट इन्कम कलेक्सन गर्छ या इन्कम रिसिभ गर्छ, डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट आइटमलाई डिफ्रेन्ट कुरामा एक्सपेन्सेस पेड गर्छ। र यो एउटा पर्टिकुलर टाइम पिरियड नर्मली हामी 1 वर्ष हुन्छ, 1 वर्षको टाइम पिरियड 1 अकाउन्टिङ पिरियड भन्छ। 1 वर्षको टाइम पिरियडमा यो डिफ्रेन्ट सोर्सबाट इन्कम कति कलेक्सन भयो र त्यो इन्कम कलेक्सन भइसकेपछि एक्सपेन्सेस कति पेड भयो, यो इन्कम र एक्सपेन्सेस बिचको डिफरेन्सलाई निकाल्ने स्टेटमेन्टलाई हामी भन्छौँ इन्कम स्टेटमेन्ट। मानौ डिफ्रेन्ट सोर्सबाट भनेको जस्तै सेल्स गर्यो, सेल्स गर्दा पैसा रिसिभ भयो, इन्ट्रेस्ट रिसिभ भयो, अरू डिफ्रेन्ट सोर्सबाट मानौ कसैले 5 लाख इन्कम चाहिँ रिसिभ गरेको छ, 5 लाख के गरेको छ इन्कम चाहिँ रिसिभ गर्यो, कलेक्सन गर्यो र उसले त्यो सेम टाइम पिरियडमा मानौ 4,50,000 चाहिँ एक्सपेन्सेस पेड गरेको छ भने उसको इन्कम अब कति हुन्छ, 5 लाखबाट 4,75,000 घटाउँदा उसको इन्कम भनेको 50,000 हो। यो 50,000 निकाल्ने स्टेटमेन्ट भनेको के हो, इन्कम स्टेटमेन्ट हो। यो 50,000 निकाल्ने स्टेटमेन्ट भनेकै के हो, इन्कम स्टेटमेन्ट हो। अब फाइनल अकाउन्टको कन्सेप्टमा, फाइनल अकाउन्टको पर्सेप्सनमा हेर्दाखेरि यसलाई ट्रेडिङ अकाउन्ट, प्रॉफिट एन्ड लस अकाउन्ट र प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको कम्बिनेसन पनि भन्न मिल्छ। अब स्टेटमेन्ट अफ रिटेन अर्निङ भन्ने छुट्टै गरे पनि हुन्छ, तर 3टा फर्मेटतिर नजानुहोस्, मात्रै बुझ्नुहोस् कि यो इन्कम स्टेटमेन्ट भनेको यसमा हामीले रिटेन अर्निङलाई पनि इन्क्लुड गरेर गर्न मिल्छ। त्यो भएर मल्टी स्टेप इन्कम स्टेटमेन्ट भनेको कम्बिनेसन अफ ट्रेडिङ अकाउन्ट, प्रॉफिट एन्ड लस अकाउन्ट एन्ड प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट, यो 3टाको कम्बिनेसन हो। र स्टेटमेन्ट अफ फाइनान्सियल पोजिसन भनेको, यो फाइनान्सियल पोजिसन भनेको यसलाई सजिलो बुझ्ने भाषामा के हो, यो ब्यालेन्स सिट हो। के हो, ब्यालेन्स सिट हो। ब्यालेन्स सिट गर्नु पर्यो। अब हामीले ब्यालेन्स सिट भनेको एउटा अर्गनाइजेसनको फाइनान्सियल स्ट्याटस, फाइनान्सियल पोजिसन के छ, अर्गनाइजेसनले लिनुपर्ने पैसा कति छ, तिर्नुपर्ने पैसा कति छ, अर्गनाइजेसनसँग एसेट्सको भ्यालु बोलम कति छ, कति अमाउन्टको एसेट्स छ, कति अमाउन्टको लायबिलिटी छ, हो यो सबै कुरालाई हामी के भन्छौँ, ब्यालेन्स सिट भन्छौँ। कसैलाई तिर्नुपर्ने कति छ, कसैसँग लिनुपर्ने कति छ, त्यसको टोटल भनेको के हो, फाइनान्सियल पोजिसन हो। स्टेटमेन्ट अफ फाइनान्सियल पोजिसन यो 4 मार्क्समा गएर जम्मा हामीले के बुझ्नु पर्यो, 8 मार्क्समा यो सोध्छ। अब थोरै क्वेसनको प्याटर्नको कुरा गरौँ र क्वेसनमा दिने आइटमको कुरा गरौँ। अब हेर्नुहोस् है, एउटा ट्रायल ब्यालेन्स दिन्छ, ट्रायल ब्यालेन्सको डेबिट र क्रेडिट हामीलाई क्वेसनले छुट्याएर दिन्छ, हामीले छुट्याइरहनु पर्दैन। क्वेसनले ट्रायल ब्यालेन्सको डेबिट क्रेडिट हामीलाई छुट्याएर दिन्छ। 20 मार्क्समा 20 नम्बरमा 8 मार्क्सको क्वेसन दिँदाखेरि जहिले पनि हामीलाई डेबिट र क्रेडिट, कुन आइटम डेबिट र कुन आइटम क्रेडिटमा पर्छ भन्ने कुरा हामीले पिर गर्नु पर्दैन। तर हामीले के चाहिँ बुझ्नुपर्छ भने डेबिट साइडमा दिएको आइटम भनेको एसेट्सको आइटम डेबिट साइडमा दिन्छ, अनि त्यसपछि एसेट्सको आइटम के हुन्छ, डेबिट साइडमा सम्पत्ति। अर्को दिन्छ एक्सपेन्सेस एन्ड लसेस। एक्सपेन्सेस एन्ड लसेसको आइटमलाई के गर्छ, डेबिट साइडमा दिन्छ। एसेट्स भनेको सम्पत्ति, एक्सपेन्सेस भनेको खर्च, जस्तै स्यालेरी पेड गर्यो द्याट इज एक्सपेन्सेस, इलेक्ट्रिसिटी बिल पेड गर्यो एक्सपेन्सेस यो। अनि लसेस, जस्तै लसेस भनेको जस्तै सामान चाहिँ आगो लाग्यो, कसैले चोर्यो भनेदेखि त्यहाँ के भयो, लस भयो। कुनै फिक्स एसेट्सको भ्यालु घट्यो, डेप्रिसिएट भयो भनेदेखि त्यो पनि के हो, लस हो। यो 2टा कुरा डेबिट साइडमा। र क्रेडिट साइडमा के हुन्छ भनेदेखि एउटा क्यापिटल लायबिलिटिज छुट्टै राखौँ, लायबिलिटिज, अनि इन्कम एन्ड गेन्स। क्यापिटल क्रेडिट साइडमा, क्यापिटल भनेको सेयर क्यापिटल भनेर बुझ्नु भए पनि हुन्छ। त्यसपछि लायबिलिटिज भनेको तिर्नुपर्ने पैसा जति पनि क्रेडिट साइडमा। र इन्कम या गेन, कुनै इन्कम रिसिभ भएको छ या कुनै गेन भएको छ भनेदेखि त्यो गेनलाई पनि हामी के गर्छौँ, क्रेडिट साइडमा राख्छौँ। यति डेबिटमा कस्तो खालको आइटम पर्छ, क्रेडिटमा कस्तो खालको आइटम पर्छ भनेपछि तपाईँले बुझ्नु। जस्तै फर इक्जाम्पल मैले भन्न खोजेको, मानौँ यहाँ कमिसन भनेर दियो, कमिसन भएर क्रेडिट साइडमा 3000 दियो। यसको अर्थ के बुझ्नु पर्यो भनेदेखि क्रेडिट साइडमा कमिसन दिएको छ भनेपछि क्रेडिट साइडमा के हुन्छ त, अब कमिसन पेड हो त, यो एक्सपेन्सेस पो पेड हुन्छ त। क्रेडिट साइडमा कमिसन दिएको छ भनेपछि क्रेडिट साइडमा त एक्सपेन्सेस त हुँदैन, क्रेडिट साइडमा के हुन्छ, इन्कम हो, यो इन्कम हो। यही आइटम डेबिट साइडमा 3000 भएर डेबिट साइडमा दियो भनेदेखि हामीले के बुझ्नुपर्छ भनेदेखि यो चाहिँ
एक्सपेन्सेस हो भनेर बुझ्नु पर्यो। एक्सपेन्सेस पेड हो डेबिट साइडमा दियो भने, क्रेडिट साइडमा दियो भनेदेखि एक्सपेन्सेस इन्कम रिसिप्ट हो, कमिसन रिसिप्ट हो। अब यही केसमा जस्तै यहाँ हामीलाई कहिलेकाहीँ ब्याङ्क भएर दिन्छ, ब्याङ्क भएर यहाँ मानौँ 10,000 दियो भने, अब हेर्नु है ब्याङ्क भएर दियो 10,000 त्यो कुन साइडमा, क्रेडिट साइडमा। अब ब्याङ्क भनेको त नर्मली एसेट्स हो, ब्याङ्क भनेको ब्याङ्क ब्यालेन्स भन्न खोज्यो, एसेट्स हो। तर क्रेडिट साइडमा दिइसकेपछि अब हामीले के बुझ्नु पऱ्यो भने यो ब्याङ्क लोन हो, लायबिलिटी हो, ब्याङ्कबाट लिएको लोन हो, लायबिलिटी हो भनेर बुझ्नुपर्छ। तपाईँहरूले मेन गर्ने मिस्टेक भनेको यही यसै गरी, जस्तै कमिसन भन्नुहुन्छ, कमिसन त एक्सपेन्सेस हो, एक्सपेन्सेसमा पर्छ भन्नुहुन्छ, तर सधैँभरि कमिसन एक्सपेन्सेस मात्रै हुँदैन। इफ द्याट इज गिभन इन डेबिट साइड अफ ट्रायल ब्यालेन्स द्याट इज एक्सपेन्सेस, इफ द्याट इज गिभन इन क्रेडिट साइड अफ ट्रायल ब्यालेन्स द्याट इज नट द एक्सपेन्सेस, द्याट इज द कमिसन रिसिप्ट, कमिसन इन्कम हो। यसरी बुझ्नु हो भनेदेखि चाहिँ सजिलो हुन्छ। आइटमलाई याद गर्ने भन्दा पनि बुझ्नतिर लाग्ने, यसको कस्तो कुन नेचरको इन्कम हो या कुन नेचरको एक्सपेन्सेस हो, किन एसेट्स हो, किन लायबिलिटी हो भन्ने यस्तो खालको कुरा बुझ्नुभयो भनेदेखि त्यो हिसाबले चाहिँ सजिलो हुन्छ। अब जाउँ एकैछिन अर्को एउटा कुरा बुझाइसकेपछि म फर्मेटतिर जान्छु। फर्मेटको स्टेप याद गर्ने हो, आइटम याद गर्ने होइन है। फर्मेटको चाहिँ स्टेप याद गर्ने। कतिपय भन्नुहुन्छ सर फर्मेटै याद भएन, फर्मेटै याद, फर्मेट याद गर्ने होइन, फर्मेटको स्टेप याद गर्ने हो। यो पछि यो स्टेप आउँछ, यो पछि यो स्टेप आउँछ र त्यो स्टेपमा पर्ने आइटमहरू भनेको यो हो। यसरी चाहिँ याद गर्ने हो। स्टेपमा पर्ने आइटम भनेको चाहिँ नेचरको बेसमा हुन्छ, नेचरले छुट्याउने हो। भनेको जस्तै सेलिङ एक्सपेन्सेस भनेर दिन सक्छ, एडभर्टाइजमेन्ट भनेर दिन सक्छ। एडभर्टाइजमेन्ट भनेको के हो त, सेल्स गर्नलाई गर्ने एडभर्टाइजमेन्ट भनेपछि द्याट इज रिलेटेड विथ सेल्स, इट मिन्स द्याट इज एडभर्टाइजमेन्ट इज सेलिङ एक्सपेन्सेस अफ दि अर्गनाइजेसन। अर्गनाइजेसन के हो, सेलिङ एक्सपेन्सेस हो। अब हामीले बुझ्नै पर्ने एउटा कुरा, यो खास यहाँ मात्रै होइन, फाइनल अकाउन्टमा पनि एप्लाई हुन्छ। यहाँ पनि पहिला एकचोटि ट्राई गरेर एप्लाई गरेर हेरौँ के हुन्छ भने, जस्तै ट्रायल ब्यालेन्समा दिएको जुनसुकै आइटम होस्, ट्रायल ब्यालेन्समा दिएको आइटम यहाँ दिएको छ या पैसा डेबिटमा दिएको छ या क्रेडिटमा दिएको छ भने के हुन्छ भने यो आइटमलाई एकचोटि मात्रै रेकर्ड गर्नुपर्छ। दिज आइटम आर रेकर्डेड ओन्ली वान्स। एकचोटि मात्रै रेकर्ड हुन्छ, एकचोटि मात्रै रेकर्ड हुन्छ भन्नुको अर्थ मानौँ यहाँ एउटा कुनै आइटम दिएको छ, त्यो आइटमलाई मल्टी स्टेप इन्कम स्टेटमेन्टमा रेकर्ड गर्नुपर्ने हो भने त्यहाँ रेकर्ड गरिसकेपछि त्यसको काम सकियो। अब यसलाई हामीले फर्दर कहीँ कतै लगेर पनि रेकर्ड गर्नु पर्दैन, एकचोटि रेकर्ड गरिसकेपछि सक्यो। र एडिसनल इन्फर्मेसन दिएको आइटम जति पनि हुन्छ, एडिसनल इन्फर्मेसन दिएको आइटम रेकर्डेड ट्वाइस भनेको दुवै ठाउँ रेकर्ड गर्नुपर्छ। मानौँ एडिसनल इन्फर्मेसनमा आउटस्ट्यान्डिङ स्यालेरी भनेर दियो भने, मानौँ एडिसनल इन्फर्मेसनमा आउटस्ट्यान्डिङ स्यालेरी ₹5,000 भनेर दियो भने यसको अर्थ के हुन्छ भनेदेखि यसलाई चाहिँ हामीले यसमा पनि रेकर्ड गर्नुपर्छ, यसमा पनि रेकर्ड गर्नुपर्छ। अब यहाँ मानौँ स्यालेरी भनेर दियो 10,000 भने अब हामीले के गर्नुपर्छ, यो स्यालेरीलाई यो दुईटा मध्ये एक ठाउँ मात्र रेकर्ड गर्नुपर्छ। तर यो आउटस्ट्यान्डिङ स्यालेरी एडिसनल इन्फर्मेसन दिएको छ, यसलाई चाहिँ के गर्नुपर्छ, दुई ठाउँ रेकर्ड गर्नुपर्छ। कुनै आइटम छुट्ने चान्स कसरी हुँदैन। अब के गर्नुहोस् भनेदेखि जस्तै स्यालेरीलाई तपाईँले मल्टिस्टेप इन्कम स्टेटमेन्ट रेकर्ड गरिसकेपछि यहाँ एउटा टिक लाउनुहोस्, सक्यो, एकचोटि रेकर्ड भयो। माथिको आइटममा सिङ्गल टिक हुनु पर्यो र तलको आइटममा यसरी एकचोटि रेकर्ड भएपछि एउटा टिक, अर्कोचोटि रेकर्ड भएपछि अर्को टिक भनेपछि दुईवटा टिक भइसकेपछि यसले के बुझ्यो भनेदेखि त्यो आइटम पनि दुईचोटि रेकर्ड भइसक्यो भन्ने कुरा बुझ्नु पर्यो। ल यो बेसिक कन्सेप्ट बुझ्नुहोस्। यति बेसिक कन्सेप्ट बुझिसकेपछि अब हामी लागौँ मल्टी स्टेप इन्कम स्टेटमेन्टको फर्मेटतिर। म फर्मेटलाई डिटेलमा लेखाउनु भन्दा पनि म फर्मेटलाई डिटेलमा बुझाउनतिर लाग्छु। त्यसपछि हामी न्युमेरिकलमा जान्छौँ। फर्स्टमा चाहिँ हामी फर्मेट बुझौँ, स्टेप के इन्भल्भ हुन्छ, कुन स्टेप चाहिँ इन्भल्भ छ त्यो स्टेप चाहिँ बुझौँ है त। हामी सुरु गरौँ मल्टी स्टेप इन्कम स्टेटमेन्टबाट, यसको फर्मेटबाट। मल्टी स्टेप इन्कम स्टेटमेन्ट हामी माथि लेख्छौँ, हेडिङमा लेख्छौँ मल्टी स्टेप इन्कम स्टेटमेन्ट अफ ... जस्तै
कुनै अर्गनाइजेसन नाम दिएको छ भने त्यो अर्गनाइजेसनको नाम लेख्नुपर्छ। मल्टी स्टेप इन्कम स्टेटमेन्ट अफ एबिसी कम्पनी लिमिटेड या एबिसी लिमिटेड के भनेको छ भनेदेखि त्यो अर्गनाइजेसन नाम लेख्नुपर्छ। फर द year ended dot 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 for the year ended dot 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 डेट दिएको छ कुनै क्वेसनमा डेट दिएको हुन्छ कुनैमा क्वेसनमा डेट दिएको हुँदैन। डेट दिएको छ भने फर द इयर इन्डेड भनेर राख्छौँ। त्यसपछि फर्मेट बनाऊ पर्टिकुलर्स अमाउन्ट पर्टिकुलर्स अमाउन्ट पर्टिकुलर्स अमाउन्ट ल यो हाम्रो फर्मेट भयो। अब स्टार्ट गर्ने स्टार्टिङ पोइन्ट भनेको सेल्स, हामीलाई क्वेसनमा सेल्स या सेल्स रेभेन्यू भनेर दिएको हुन्छ। सेल्स रेभेन्यू भनेर दिएको हुन्छ, त्यो अमाउन्टलाई हामी यहाँ राख्छौँ भन्नुको अर्थ यहाँ किन राख्छौँ भन्ने कुरा पनि म भन्छु। सेल्स या सेल्स रेभेन्यू भनेर क्वेसनको क्रेडिट साइडमा दिएको हुन्छ। यो सेल्स भनेको इन्कम हो, एउटा अर्गनाइजेसन के हो इन्कम हो। अब सेल्स रेभेन्यूमा या सेल्समा कहिलेकाहीँ हामीलाई सेल्स रिटर्न भनेर दिएको हुन्छ। यसलाई के गर्नुपर्छ, सेल्स रिटर्न छ भने यसरी अमाउन्ट या ब्र्याकेटमा राखेर घटाएर यतापट्टि राख्छौँ र यसलाई हामी के भन्छौँ नेट सेल्स भन्छौँ। अब कहिलेकाहीँ तपाईँलाई के भन्छ रिटर्न इन वा रिटर्न आउट वा रिटर्न इन रिटर्न आउट कसरी चिन्ने त यही नै सेल्स रिटर्न हो या यही नै पर्चेज रिटर्न हो। कसरी छुट्याउने सजिलो तरिका, सेल्स र सेल्स रिटर्न भनेको ठ्याक्कै उल्टो काम हो। सेल्स भनेको बेच्नु र सेल्स रिटर्न भनेको बेचेको सामान फिर्ता हुनु उल्टो हो। भनेपछि सेल्सलाई जहिले पनि क्रेडिट साइडमा दिएको हुन्छ र डेबिट साइडमा दिएको रिटर्न भनेको सेल्स रिटर्न हो, यसरी सम्झिनुहोस्। र पर्चेजलाई जहिले पनि डेबिट साइडमा दिएको हुन्छ, त्यसको रिटर्न भनेको उल्टो साइडमा हुन्छ, क्रेडिट साइडमा दिएको रिटर्न भनेको द्याट इज पर्चेज रिटर्न। अब यसरी सेल्समा सेल्स रिटर्न घटाइसकेपछि जहिले पनि बुझ्नुहोस् है, यो च्याप्टरमा मात्रै होइन, जहाँ हो जुन च्याप्टर हामी पढ्छौँ जुनसुकै लेभलमा होस्, सेल्सबाट सेल्स रिटर्न घटाइसकेपछि नेट सेल्स आउँछ। सेल्सबाट सेल्स रिटर्न घटाउनै पर्छ, पर्चेजबाट पर्चेज रिटर्न घटाउनै पर्छ, जहाँसुकै होस् जुनसुकै च्याप्टरमा होस्। भनेपछि अब हामीलाई सेल्स रिटर्न दिएको छैन, हामी के गर्छौँ भने यतापट्टि हेर्नुहोस् त, जस्तै हामी सेल्स या सेल्स रेभेन्यू भन्छौँ। सेल्स रेभेन्यू भन्छ, दुईवटा अमाउन्टको कोलम छ हामीसँग, सिधै हामी लगेर पछाडिको अमाउन्ट कोलममा पैसा राख्छौँ। इफ सेल्स रिटर्न छ भनेदेखि चाहिँ यसरी राख्ने, छैन भनेदेखि सेल्स रिटर्न भनेर नेट सेल्स देखाउनु जरुरी छैन। खासै धेरै क्वेसनमा चाहिँ सेल्स रिटर्न भनेर दिएको हुँदैन। अब यति गरिसकेपछि हामी के गर्छौँ, यसमा लेस कस्ट अफ गुड्स सोल्ड, अर्को स्टेप भनेको कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्डलाई के गर्नु पऱ्यो, घटाउनु पऱ्यो। अब के हो कस्ट अफ गुड्स सोल्ड भनेको कुरा बुझ्नुहोस् है। कस्ट अफ गुड्स सोल्ड भनेको ट्रेडिङ अकाउन्टको डेबिट साइडमा पर्ने सबै आइटमलाई राख्ने र क्लोजिङ स्टकलाई घटाउने। सम्झिनुहोस् त, ट्रेडिङ अकाउन्टको डेबिट साइडमा ओपनिङ स्टक, पर्चेज, वेजेस, क्यारिज, कस्ट्युम ड्युटी, इम्पोर्ट ड्युटी, फ्याक्ट्री ओभरहेड, फ्याक्ट्री एक्सपेन्सेस, अरू कुनै केही एक्सपेन्सेस छ भनेदेखि द्याट इज रिलेटेड विथ फ्याक्ट्री अर प्रोडक्सन अफ दि प्रोडक्टको प्रोडक्सनसँग रिलेटेड एक्सपेन्सेस र फ्याक्ट्रीसँग रिलेटेड या र मेटेरियल हामीले किनेको ठाउँबाट फ्याक्ट्रीसम्म ल्याउँदाखेरि लाग्ने एक्सपेन्सेस, यो सबै केमा पर्छ, कस्ट अफ गुड्स सोल्डमा पर्छ। अझै सजिलो तरिकाले बुझ्दाखेरि ट्रेडिङ अकाउन्टको डेबिट साइडमा पर्ने जति सबै आइटमलाई जोडेर त्यसबाट क्लोजिङ स्टक घटाउँदा हामीलाई के आउँछ, कस्ट अफ गुड्स सोल्ड आउँछ। के आउँछ अरे ल भनेको यसमा नर्मली ओपनिङ स्टक, अलि रिपिटेड आइटमहरू, ओपनिङ स्टक यसको अमाउन्टलाई यहाँ राख्छौँ हामी। त्यसपछि पर्चेज दिएको हुनसक्छ, पर्चेज प्रायः दिन्छ, पर्चेजलाई हामी के गर्छौँ यहाँ राख्छौँ। पर्चेजबाट के गर्छौँ हामी लेस गर्छौँ पर्चेज रिटर्न। मैले रिटर्न मात्र लेखेँ, रिटर्न भन्नु र पर्चेज रिटर्न भन्नु एउटै हो। यहाँबाट हामी के गर्छौँ घटाउँछौँ। सेल्ससँग सेल्स रिटर्न घट्छ र पर्चेजसँग पर्चेज रिटर्न घट्छ। त्यसपछि अर्को आइटम भनेको वेजेस, वेजेसको अमाउन्ट हामी यहाँ राख्छौँ। त्यसपछि वेजेस भन्दा पछाडि अर्को नेक्स्ट आइटम भनेको क्यारिज भन्छ। क्यारिजको धेरैवटा नाम छ, क्यारिज, क्यारिज इनवार्ड, क्यारिज इन, क्यारिज एन्ड पर्चेज, यो सबै क्यारिज सम्झिनुहोस् है। क्यारिज मैले लेखिनँ यहाँ, क्यारिज मात्र लेखेँ, क्यारिज, क्यारिज इनवार्ड, क्यारिज इन,
क्यारेज एन्ड पर्चेज यो सबै केमा पर्छ यहाँ पर्छ। अरू भनेको इम्पोर्ट ड्युटी या कस्टम ड्युटी यो सबै आइटम के हुन्छ यसमा पर्छ। यति सबै राखिसकेपछि हामी के गर्छौँ यसबाट लेस गर्छौँ क्लोजिङ स्टक। ल क्लोजिङ स्टकको भ्यालुलाई यहाँ राखेर यो सबै आइटमलाई ब्र्याकेटमा भएकोलाई घटाउने, ब्र्याकेटमा नभएकोलाई जोड्दै गइसकेपछि यो ब्र्याकेटमा भएकोलाई घटाइसकेपछि एउटा भ्यालु आउँछ। यो भ्यालुलाई हामी यहाँ राख्छौँ र यसलाई पनि ब्र्याकेटमा राख्छौँ। किन ब्र्याकेटमा यो कस्ट अफ गुड्स सोल्डको टोटल हो। यो भनेको कस्ट अफ गुड्स सोल्डको टोटल हो। कस्ट अफ गुड्स सोल्ड केमा छ लेसमा छ। लेसमा भएको आइटमलाई हामी ब्र्याकेटमा राख्छौँ। यति गरिसकेपछि अब यहाँबाट यो नेट सेल्स या सेल्सको अमाउन्टबाट हामी यो कस्ट अफ गुड्स सोल्ड घटाइसकेपछि हामीलाई एउटा भ्यालु यहाँ आउँछ। यो भ्यालुलाई हामी भन्छौँ ग्रस प्रॉफिट भन्छौँ। यसलाई ग्रस प्रॉफिट भन्छौँ है। यहाँ नर्मली मैले दिने आइटम मात्र राखेँ, अलि बढी इक्जाममा रिपिट हुने खालको आइटम मात्र राखेँ। अरू सबै आइटम इन्क्लुड गर्न थाल्यो भने त फर्मेटले यो बोर्ड भरेर कस्ट अफ गुड्स सोल्डमै धेरै लामो पनि हुनसक्छ, तर अलि बढी रिपिट हुने खालको आइटमहरू यिनै हुन्। ओपनिङ स्टक पर्चेसबाट पर्चेस रिटर्न घटाउनुपर्छ। जसरी सेल्सबाट सेल्स रिटर्न घटाउनुपर्छ त्यसै गरी पर्चेसबाट पर्चेस रिटर्न घटाउनुपर्छ। वेजेस ज्याला हो, यो प्रोडक्सनमा चाहिन्छ, त्यही भएर वेजेसलाई यहाँ राखेँ। क्यारेज भनेको ट्रान्सपोर्टेसन चार्ज भनेर बुझ्नु। जस्तै हामीले भनौँ कुनै ठाउँमा एउटा र मेटेरियल किनेको छ, त्यो र मेटेरियललाई हाम्रो फ्याक्ट्रीसम्म हाम्रो जहाँ प्रोडक्सन हुन्छ त्यहाँसम्म ल्याउनु पर्दा लाग्ने ट्रान्सपोर्टेसन चार्जलाई के भन्छ क्यारेज भन्छ। इम्पोर्ट ड्युटी जस्तै बाहिरबाट देशभन्दा बाहिरबाट सामान मगाउनु छ भने त्यो बेला लाग्ने भन्सारमा लाग्ने पैसालाई इम्पोर्ट ड्युटी या कस्टम ड्युटी भन्छ। यो सबै राखिसकेपछि अब के गर्ने लेस क्लोजिङ स्टक गरेर यहाँ एउटा अमाउन्ट क्यालकुलेट हुन्छ। त्यसपछि यसबाट यो नेट सेल्सको अमाउन्ट या सेल्सको अमाउन्टबाट यो घटाइसकेपछि के भन्छ कस्ट अफ गुड्स सोल्डको अमाउन्ट घटाइसकेपछि के आयो हामीलाई ग्रस प्रॉफिट आयो। स्टेप चाहिँ सम्झिने के सम्झिनु पर्छ सुरुमा सेल्स, त्यसबाट कस्ट अफ गुड्स सोल्ड घट्छ। कस्ट अफ गुड्स सोल्ड घटाइसकेपछि के आयो ग्रस प्रॉफिट आयो। कस्ट अफ गुड्स सोल्ड भनेको चाहिँ बुझ्ने हो। कस्ट अफ गुड्स सोल्ड भनेको चाहिँ याद गरेर चाहिँ सकिँदैन है। ल त्यसपछि अब हेरौँ फेरि लेस भनेपछि एक्सपेन्सेस आइटमलाई लेस गर्दै जानु पऱ्यो। इन्कम छ भने जोड्नु पऱ्यो, एक्सपेन्सेस छ भने लेस गर्दै जानु पऱ्यो। लेस यसमा हामी लेख्छौँ अपरेटिङ एक्सपेन्सेस। लेस अपरेटिङ एक्सपेन्सेस। अपरेटिङ एक्सपेन्सेस मिन्स एक्सपेन्सेस द्याट इज रिलेटेड विथ डे टु डे अपरेसन अफ द अर्गनाइजेसन। एउटा अर्गनाइजेसनको डे टु डे अपरेसनसँग रिलेटेड एक्सपेन्सेसलाई हामी के भन्छौँ अपरेटिङ एक्सपेन्सेस भन्छौँ। इफ कुनै अपरेटिङ एक्सपेन्सेस छ भनेदेखि त्यो अपरेटिङ एक्सपेन्सलाई राख्नु पऱ्यो। अब अपरेटिङ एक्सपेन्स हामी नम्बर ए र बी गरेर छुट्याउँछौँ। नम्बर एमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस के भयो अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। अफिससँग रिलेटेड र एडमिनिस्ट्रेसनसँग रिलेटेड एक्सपेन्सेस एडमिनसँग रिलेटेड एक्सपेन्सेसलाई हामी अफिस एन्ड एडमिनिस्ट्रेसनमा राख्छौँ। अब यहाँ लिस्ट आउट गर्दै जाने भनेदेखि 22-25 आइटम पनि हुनसक्छ। लिस्ट आउट गर्दै जाने भने 22-25 आइटम पनि हुनसक्छ। तर नर्मल्ली जेनरली हामीलाई क्वेसनमा अलि बढी दिने आइटमहरू हामी यसमा राखेर कुरा गर्दै जान्छु। ल सबैभन्दा बढी यसमा आउने भनेको स्यालेरी, इन्सुरेन्स, त्यसपछि रेन्ट, त्यसपछि प्रिन्टिङ एन्ड स्टेसनरी, अफिस एक्सपेन्सेस, जेनरल एक्सपेन्सेस, यस्तो खालको एक्सपेन्सेसहरू यहाँ पर्छ। ल दुईवटा आइटमलाई राख्दै जाउँ। राखौँ स्यालेरी अफिससँग रिलेटेड एक्सपेन्सेस है। स्यालेरीको पैसा यहाँ राख्ने। त्यसपछि इन्सुरेन्सको पैसा छ भने इन्सुरेन्सको पैसालाई पनि यहाँ राख्ने। त्यसपछि अर्को हुन्छ रेन्ट भनेको छ भने हामी यसलाई यहाँ राख्छौँ। यतापट्टि जाउँ, त्यही फर्मेटमै कन्टिन्यू है। अर्को फर्मेट बनाएको होइन, त्यही फर्मेटमै कन्टिन्यू। ल त्यसपछि के छ रेन्टसम्म भयो। प्रिन्टिङ एन्ड स्टेसनरी का अमाउन्ट छ भने हामी यहाँ राख्छौँ। त्यसपछि त्यसबाट अझै अरू घटाउनु पर्ने अरू आइटम भनेको जस्तै इन्सुरेन्स आयो, अफिस रिलेटेड एक्सपेन्सेस भन्छ, अफिस जेनरल या सन्ड्री एक्सपेन्सेस छ भने यहाँ पर्छ। अफिसमा हुने एक्सपेन्सेसहरू
त्यसपछि डेप्रिसिएसन छ भने पनि यहाँ पर्छ, डेप्रिसिएसन इफ डेप्रिसिएसन भनेर दिएको छ भने डेप्रिसिएसन यहाँ पर्छ। डेप्रिसिएसन भनेको अफिस रिलेटेड लस हो, किनभने यसको रेकर्ड डेप्रिसिएसन भनेको फिक्स्ड एसेट्सको भ्यालुमा डिक्रिज हुन्छ भने त्यसलाई डेप्रिसिएसन भन्छौँ हामी। नर्मली फिक्स्ड एसेट्सको भ्यालु डिक्रिज भएको रेकर्ड चाहिँ अफिसले मेन्टेन गर्ने भएर हामी यसलाई के भन्छौँ भनेदेखि अफिस रिलेटेड एक्सपेन्सेसमा राख्छौँ। नर्मली यिनै आइटम हो। ल यति गरेपछि हामी के गर्छौँ, टोटल अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस यसलाई जोडेर हामी यतैपट्टि राख्छौँ, उता लाग्दैनौँ। सबै आइटम जोड्छौँ, यहाँदेखि जोड्दै जोड्दै जान्छौँ, यसलाई यतैपट्टि राख्छौँ। त्यसपछि नम्बर बीमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ आइसक्यो। त्यसपछि नम्बर बीमा सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेको सेल्ससँग रिलेटेड एक्सपेन्सेस र लसेस, जुन एक्सपेन्सेसले चाहिँ सेल्सलाई इन्करेज गर्ने र सेल्सबाट जेनेरेट हुने खालको एक्सपेन्सेस लसेसहरूलाई हामी सेलिङ एन्ड डिस्ट्रिब्युसन राख्छौँ। फर इक्जाम्पल एडभर्टाइजमेन्ट के को लागि गर्ने, सेल्सको लागि गर्ने हो। त्यसपछि फ्री स्याम्पल डिस्ट्रिब्युसन के को लागि गर्ने, सेल्सलाई प्रमोट गर्ने, सेल्स बढाउन। प्रमोसन एक्सपेन्सेस के को लागि गर्ने, सेल्सको लागि गर्ने। भनेपछि दुईवटा आइटम लिस्ट आउट गरौँ हामी यहाँ। एडभर्टाइजमेन्ट यसको अमाउन्ट यहाँ राख्ने। त्यसपछि प्रमोसन एक्सपेन्सेस, त्यसपछि कमिसन पेड भनेको जस्तै सेल्स पर्सनलाई दिने हो। कमिसन भनेको जहिले पनि हामीले के बुझ्नुपर्छ, नर्मली कमिसन दिने भनेको सेल्सको बेसमा सेल्स पर्सनलाई, सेल्सम्यानलाई दिने हो। त्यो भएर कमिसन पेड भनेको के हो, सेलिङ एन्ड डिस्ट्रिब्युसन। अब कहिलेकाहीँ क्वेसनमा के भन्छ, कमिसन मात्रै भनेर दिइदिन्छ। इफ त्यो आइटम डेबिट साइडमा दिएको छ भने, कमिसनलाई चाहिँ डेबिट साइडमा दिएको छ भने त्यो कमिसन पेड हुन्छ, किन डेबिट साइडमा एक्सपेन्सेस रेकर्ड हुन्छ। त्यही कमिसन भनेर क्रेडिट साइडमा दिएको छ भने हामीले बुझ्नुपर्छ के भनेदेखि द्याट इज कमिसन रिसिप्ट हो त्यो भनेर बुझ्नुपर्छ। कमिसन पेडलाई मात्रै हामी यहाँ राख्छौँ। कहिलेकाहीँ हामीलाई दिएको हुन्छ ब्याड डेब्ट भनेर दिएको हुन्छ। ब्याड डेब्ट भनेको पनि जस्तै कुनै मान्छेलाई सामान बेच्यो या कुनै पार्टीलाई सामान बेच्यो, त्यो पैसा उठ्न सकेन भनेदेखि त्यसलाई के भन्छ, ब्याड डेब्ट भन्छ। यो ब्याड डेब्टलाई पनि हामी यहाँ राख्छौँ। सेल्स नहुने हो भने ब्याड डेब्ट हुँदैन, त्यही भएर त्यसमा आएको सेल्स जेनेरेट गर्ने एक्सपेन्सेस हो। अर्को क्यारिज आउटवार्ड, या क्यारिज अन सेल्स, क्यारिज आउटवार्ड भन्नु र क्यारिज अन सेल्स भन्नु एउटै हो। क्यारिज भन्यो मात्रै भन्यो भने कस्तो बुझ्नु पर्यो, या क्यारिज इनवार्ड, क्यारिज अन पर्चेस भन्यो भने यहाँ पर्यो, क्यारिज अन सेल्स र क्यारिज आउटवार्ड भन्यो भने यहाँ पर्यो। यो चाहिँ सेल्स गर्दाखेरि लाग्ने के हो, सेल्स गर्दा लाग्ने ट्रान्सपोर्टेसन चार्जलाई क्यारिज आउटवार्ड भन्छ। यो आइटम यहाँ पर्यो। त्यसपछि अरू आइटम भनेको जस्तै नर्मली अरू प्रमोसन एक्सपेन्स त आइसक्यो। फ्री स्याम्पल डिस्ट्रिब्युसन भनेर दिन सक्छ, कहिलेकाहीँ फ्री स्याम्पल डिस्ट्रिब्युसन या सेलिङ एक्सपेन्सेस भनेर पनि दिन सक्छ। अनि के गरौँ, अदर सेल्स रिलेटेड एक्सपेन्सेस। इफ कुनै दिएको छ भने क्वेसनमा त्यसलाई राख्ने। यति गरेपछि के हुन्छ, टोटल सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, यो जोडेर यसलाई पनि यही राख्ने। यति गरेपछि के गर्ने, टोटल अपरेटिङ एक्सपेन्सेस भनेको ए प्लस बी, ए को कति छ र बी को कति छ भनेपछि ए भनेको यो आएको छ, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसको टोटल यहाँ राखेको छौँ हामीले, यतापट्टि राखेको छैन, यही राखेको छौँ। र त्यसपछि बी भनेको टोटल सेलिङ एन्ड डिस्ट्रिब्युसनको टोटल यहाँ राखेको छौँ भनेपछि यसलाई र यसलाई जोड्ने कति हुन्छ, त्यसलाई यतापट्टि राख्ने, ब्र्याकेटमा राख्ने यतापट्टि। किन ब्र्याकेटमा राख्ने, किनभने यो अपरेटिङ एक्सपेन्सेसको टोटल हो। अपरेटिङ एक्सपेन्सेसको टोटल हामीले के गर्नुपर्छ, लेस गर्नुपर्छ, त्यही भएर यसलाई हामीले ब्र्याकेटमा राखेका हो। अपरेटिङ एक्सपेन्सेसको टोटललाई के गर्नुपर्छ, लेस गर्नुपर्छ, त्यही भएर ब्र्याकेटमा राखेको। अब ग्रस प्रफिटबाट अपरेटिङ एक्सपेन्सेसको टोटल घटाइसकेपछि हामीलाई आउँछ प्रफिट फ्रम अपरेसन। कसरी आउँछ यो, ग्रस प्रफिटबाट
अपरेटिङ एक्सपेन्सेसको अमाउन्ट ग्रस प्रॉफिटबाट ग्रस प्रॉफिट हामीले यहाँ निकालेका छौँ ग्रस प्रॉफिटबाट अपरेटिङ एक्सपेन्सेस भनेको यो अपरेटिङ एक्सपेन्सेस त दुईटा अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस र सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसलाई यो दुईटालाई जोड्ने टोटल अपरेटिङ एक्सपेन्सेस आयो यसलाई लगेर यहाँ ब्र्याकेटमा राख्ने र यो ग्रस प्रॉफिटबाट टोटल अपरेटिङ एक्सपेन्सेस घटाइसकेपछि आउने पैसालाई के भन्छ प्रॉफिट फ्रम अपरेसन जुन अमाउन्ट आउँछ त्यसलाई के भन्छ प्रॉफिट फ्रम अपरेसन। अब यसमा एड गर्नु पर्यो एड अदर इन्कमलाई हामी नन अपरेटिङ इन्कम पनि भन्छौँ अदर इन्कमलाई हामी नन अपरेटिङ इन्कम पनि भन्छौँ काहीँ कुनै सोर्सबाट इन्कम रिसिभ भएको छ भनेदेखि त्यसलाई हामी यहाँ लगेर एड गर्छौँ। त्यसमा अब नर्मली यसमा हुने आइटम भनेको डिस्काउन्ट रिसिप्ट होला डिस्काउन्ट भनेर क्रेडिट साइडमा दिएको हुनु पर्यो डिस्काउन्ट भनेर क्रेडिट साइडमा दिएको छ भने द्याट इज डिस्काउन्ट रिसिप्ट डिस्काउन्ट मात्रै भनेर दिएको छ भने हामीले के बुझ्नु पर्यो भनेदेखि डेबिट साइडमा दिएको छ भने डिस्काउन्ट मात्रै भनेर डेबिट साइडमा दिएको छ भने यहाँ पर्छ सेलिङ एन्ड डिस्ट्रिब्युसन पर्यो सेल्स गरेर नै डिस्काउन्ट दिने हो सेल्स नगर्दाखेरि डिस्काउन्ट दिनु पर्दैन त्यही भएर सेलिङ एन्ड डिस्ट्रिब्युसनमा पर्छ यहाँ सेलिङ एन्ड डिस्ट्रिब्युसनमा पर्ने भनेको डिस्काउन्ट पेड हो सरी डिस्काउन्ट अलोडेड भन्ने हुन्छ डेबिट साइडमा दिएको हुन्छ यो चाहिँ के हुन्छ क्रेडिट साइडमा डिस्काउन्ट मात्रै भनेर दिएको छ भने अरू कुनै आइटम जस्तै यसमा चाहिँ के पर्छ भने पिएल अकाउन्टको क्रेडिट साइडमा पर्ने सबै आइटम चाहिँ यो अदर इन्कममा पर्छ पिएल अकाउन्टको क्रेडिट साइडमा पर्ने आइटम भनेको जस्तै एप्रिसिएसन अन ल्यान्ड भन्ला अनि त्यसपछि डिस्काउन्ट रिसिप्ट कमिसन रिसिप्ट इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिप्ट जति कुरा पनि रिसिप्ट भन्छ क्रेडिट साइडमा दिएको ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा दिएको इन्कमको आइटमहरू यसमा पर्छ इन्कमको आइटमहरू यसमा पर्छ एउटा सेल्सलाई हामीले यहाँ सुरुमै राखिसकेका छ सेल्स बाहेक अरू इन्कमको आइटमहरू यहाँ पर्छ डिस्काउन्ट रिसिप्ट कमिसन रिसिप्ट राख्नु के हुन्छ कमिसन रिसिप्ट अब के हुन्छ यहाँ पनि कमिसन छ यहाँ कमिसन पेड छ यहाँ पनि कमिसन छ यहाँ कमिसन के छ रिसिप्ट छ। अब के गर्नुहुन्छ तपाईँहरूले फर्मेट पढ्दाखेरि या लेखाउँदाखेरि फर्मेटमा के गरे हुन्छ भनेदेखि कमिसन मात्रै भनेर लेखा हुन्छ माथि पनि कमिसन भनेर लेखा हुन्छ तल पनि कमिसन अब कुन साइडको कमिसनलाई कहाँ राख्ने भन्ने कुराको हजुरहरूलाई आइडिया नहुनसक्छ त्यो भएर डेबिट साइडमा दिएको भनेको कमिसन द्याट इज कमिसन पेड क्रेडिट साइडमा दिएको कमिसन रिसिप्ट डेबिट साइडमा दिएकोलाई सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्स राख्नु पऱ्यो क्रेडिट साइडमा दिएकोलाई अदर इन्कममा राख्नु पऱ्यो। त्यसपछि यो फर्मेट अझै छ फर्मेट लामो भएर नआतिनुहोस् इक्जाममा गर्नु पर्ने सोल्युसन त्यति धेरै लामो चाहिँ हुँदैन है फर्मेट त पुरै सबै कुरा कभर गर्नु पऱ्यो। ल मैले यतापट्टि मेटेर यतापट्टि लेख्न लागेँ हाम्रो के आयो कमिसन रिसिप्टसम्म आयो अदर इन्कममा अदर इन्कम भनेर अरू कुनै इन्कमको आइटम रिसिभ भएको छ भनेदेखि पिएल अकाउन्टको क्रेडिट साइडमा पर्ने आइटम है पिएल अकाउन्टको क्रेडिट साइडमा पर्ने आइटम यसमा हामी के गर्छौँ अरू अदर इन्कम कुनै छ भने त्यसलाई एड गर्छौँ र जो यो जति पनि छ जतिवटा आइटम छ त्यो सबैलाई जोडेर हामी यतापट्टि राख्छौँ अमाउन्ट पछाडिको अमाउन्ट कोलममा राख्छौँ। त्यसपछि हामी फेरि लेख्छौँ लेस अदर एक्सपेन्सेस भनेको नन अपरेटिङ एक्सपेन्सेस भन्न खोज्छ अदर एक्सपेन्सेस मिन्स नन अपरेटिङ एक्सपेन्सेस पनि भन्छ यसलाई फर्मेटमा कतै नन अपरेटिङ एक्सपेन्सेस भनेर पनि देख्नुभयो होला। यसमा हुने आइटम धेरैवटा भयो भने हामीलाई इक्जाममा हामीले याद गर्नुपर्ने भनेको एउटा मात्रै आइटम इन्ट्रेस्ट पेड इन्ट्रेस्ट एक्सपेन्सेस इन्ट्रेस्ट अन लोन इन्ट्रेस्ट अन डिभेन्चर सबै कुरा एउटै हो। इन्ट्रेस्ट भनेर डेबिट साइडमा दिएको हुनु पऱ्यो ट्रायल ब्यालेन्सको डेबिट साइडमा दिएको छ भने इन्ट्रेस्ट पेड हो इन्ट्रेस्ट पेड इन्ट्रेस्ट एक्सपेन्सेस इन्ट्रेस्ट अन लोन इन्ट्रेस्ट अन डिभेन्चर सबै भनेको एउटा इन्ट्रेस्टको आइटम हामीले राख्नु पऱ्यो इन्ट्रेस्ट। अब यसलाई पेड पनि भन्न मिल्यो एक्सपेन्सेस पनि भन्न मिल्यो इन्ट्रेस्ट अन डिभेन्चर भन्न मिल्यो इन्ट्रेस्ट अन ब्याङ्क लोन या इन्ट्रेस्ट अन लोन भन्न मिल्यो त्यो सबै आइटम छ भने यहाँ पर्छ एउटा मात्रै आइटम सम्झिनु अरू लसहरू पनि पर्छ पर्नु त तर त्यसलाई नराखे हुन्छ हामीलाई इक्जाममा त सोध्दैन दिँदैन भनेपछि यसैलाई जति छ त्यसलाई जोडेर हामी यतापट्टि राख्छौँ ल के गर्छ ब्र्याकेटमा राख्छौँ किन ब्र्याकेटमा यो अदर एक्सपेन्सेस भनेको नन अपरेटिङ एक्सपेन्सेसको टोटल भागले यसलाई ब्र्याकेटमा राखेको। अब के गर्छौँ हामी यो प्रॉफिट फ्रम अपरेसन आएको छ यो प्रॉफिट फ्रम अपरेसनमा हामी अदर इन्कमलाई जोड्छौँ र अदर एक्सपेन्सेसलाई घटाएर हामी यहाँ राख्छौँ एउटा अमाउन्ट आउँछ हामीलाई यसलाई हामी भन्छौँ नेट प्रॉफिट बिफोर ट्याक्स नेट प्रॉफिट बिफोर
ट्याक्स के आयो नेट प्रॉफिट बिफोर ट्याक्स आयो। यसपछि हामी के गर्छौं लेस ट्याक्स प्रोभिजन फर ट्याक्स अर इन्कम ट्याक्स प्रोभिजन फर ट्याक्स भनेको प्रोभिजन फर ट्याक्स कति हुन्छ यसको अमाउन्ट हामी यहाँ राख्छौं यसलाई ब्र्याकेटमा यति गरिसकेपछि हाम्रो के आयो नेट प्रॉफिट आफ्टर ट्याक्स नेट प्रॉफिट आफ्टर ट्याक्स नेट प्रॉफिट बिफोर ट्याक्स आइसकेपछि हामीलाई क्वेशनमा प्रोभिजन फर ट्याक्स अर इन्कम ट्याक्स एक्सपेन्सेस इन्कम ट्याक्स प्रोभिजन यस्तो खालको आइटमहरु भनेर दिएको हुन्छ त्यसको अमाउन्टलाई हामी यहाँ राख्छौं र यो नेट प्रॉफिट बिफोर ट्याक्सबाट यो अमाउन्ट घटाइसकेपछि हामीले के आउँछ नेट प्रॉफिट आफ्टर ट्याक्स। धेरै जसो क्वेशनहरु चाहिँ यतिसम्म नै गर्नुपर्ने हुन्छ धेरै जसो क्वेशनहरु। अब कुनै कुनै क्वेशनमा चाहिँ रिटेन अर्निङ या प्रॉफिट लस प्रोफेसन अकाउन्ट भनेर दिएको हुन्छ त्यो कन्डिसनमा हामीले के गर्नु पर्यो यहाँसम्म भनेको नेट प्रॉफिट आफ्टर ट्याक्स भनेको एउटै क्वेशनको तपाईले फाइनल अकाउन्ट गर्नुहुन्छ भने फाइनल अकाउन्टको हामीलाई नेट प्रॉफिट जति आउँछ यो नेट प्रॉफिट आफ्टर ट्याक्स पनि उति नै आउँछ बराबर आउँछ। यो भन्दा तलको पार्ट भनेको फाइनल अकाउन्टमा कुरा गर्ने भने प्रॉफिट लस प्रोफेसन अकाउन्टको पार्ट हो। अनि सब के गर्छौं हामी एड ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ। यो ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ भनेको के हो बुझ्नुस् है। ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ भनेको के हो यो ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङलाई ट्रायल ब्यालेन्सको भनेको क्वेशनको क्रेडिट साइडमा प्रॉफिट एन्ड लस अकाउन्ट पीएल अकाउन्ट पीएलए प्रोफेसन अकाउन्ट रिटेन अर्निङ यस्तो खालको टर्म दिएर दिएको हुन्छ। यो भनेको अघिल्लो वर्षसम्मको मानौँ अहिले हामी 2080 को कुनै हिसाब गर्दैछौँ भने 2079 सम्मको अकुमुलेटेड जोड्दै गएको भनेको कलेक्सन गर्दै गएको प्रॉफिट हो। यसलाई हामी के गर्छौं ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङलाई हामी एड गर्छौं यो जुन चाहिँ ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा दिएको हुन्छ। त्यसलाई यहाँ लगेर एड गरिसकेपछि नेट प्रॉफिटसँग लगेर एड गरिसकेपछि हामीलाई एउटा अमाउन्ट आउँछ। यो अमाउन्टलाई हामी भन्छौं टोटल प्रॉफिट अभाइलेबल फर डिस्ट्रिब्युसन भनेको अब टोटल प्रॉफिट अघिल्लो वर्षसम्मको प्रॉफिट भनेको ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ भयो यो वर्षको प्रॉफिट भनेको नेट प्रॉफिट आफ्टर ट्याक्स भयो यो दुईटालाई जोडिसकेपछि के आयो टोटल प्रॉफिट अभाइलेबल फर डिस्ट्रिब्युसन। कति प्रॉफिट चाहिँ हामीसँग अभाइलेबल छ त बाड्नलाई कसलाई बाड्न शेयर होल्डरलाई डिस्ट्रिब्युसन गर्न। अब यति भइसकेपछि हामी के गर्छौं लेस डिस्ट्रिब्युसन। अब डिस्ट्रिब्युसन भनेको पीएल एप्रोप्रिएसन अकाउन्टको डेबिट साइडमा पर्ने आइटमहरु सबै यसमा पर्यो। पीएल एप्रोप्रिएसन अकाउन्टको डेबिट साइडमा पर्ने जस्तै प्रपोज डिभिडेन्ड त्यसको अमाउन्ट यहाँ राख्छौं। ट्रान्सफर टु जेनरल रिजर्भ त्यसको अमाउन्ट यहाँ राख्छौं। त्यसपछि expenses paid for last year if last year को expenses छ भने त्यसलाई यहाँ राख्छौं। यति गरिसकेर यो तीनटैले जोडेर हामी यतापट्टि लगेर ब्र्याकेटमा राख्छौं। किन ब्र्याकेटमा यो लेस डिस्ट्रिब्युसनको टोटल यति गरिसकेपछि हामीलाई अब यो टोटल प्रॉफिट अभाइलेबल फर डिस्ट्रिब्युसनबाट यो डिस्ट्रिब्युसनको पार्ट घटाइसकेपछि हामीलाई आउँछ क्लोजिङ ब्यालेन्स अफ रिटेन अर्निङ। यसको अर्थ के हो भनेदेखि यो वर्षसम्मको टोटल अकुमुलेटेड प्रॉफिट कति हो कुनै एउटा अर्गनाइजेसनको यो वर्षसम्मको करेन्ट इयर सम्मको यो ओपनिङ ब्यालेन्स भनेको लास्ट इयर सम्मको क्लोजिङ ब्यालेन्स भनेको यो वर्षसम्मको प्रॉफिट कति छ भन्ने कुरा यसले देखायो यसले सो गर्यो। यति गरिसकेपछि हाम्रो इन्कम स्टेटमेन्ट मल्टी स्टेप इन्कम स्टेटमेन्टको पार्ट सकिन्छ। नर्मल्ली हामीलाई क्वेशनमा चाहिँ यतिसम्म गर्नुपर्ने दिएको हुन्छ नेट प्रॉफिट आफ्टर ट्याक्स सम्म निकाल्यो त्यसपछि त्यो भन्दा तलको पार्ट चाहिँ खासै दिया हुँदैन। हामी एक्जाममा अब अपकमिङ भिडियोहरुमा यहाँसम्म मात्र निकाल्ने र यहाँसम्म पनि निकाल्नु पर्ने खालको क्वेशनहरु सल्भ गरेर हेर्ने नै छु। यति यो सके सँगसँगै हाम्रो के सक्यो भनेदेखि मल्टी स्टेप इन्कम स्टेटमेन्ट सक्यो 4 मार्क्स सक्यो। मैले सुरुमा यहाँ बनाएँ त्यसपछि यता गर्दाखेरि
एकचोटि मेटेर यता बनाएँ भनेपछि हेर्दाखेरि फर्मेट एकदम लामो देखिन्छ, तर मल्टी स्टेप इन्कम स्टेटमेन्ट मात्रै गर्ने हो भने तपाईँहरूलाई एक्जाममा प्रोभाइड गरेको पेपरको त्यो कपीको एक पेज चाहिँ भरिन्छ मल्टी स्टेप इन्कम स्टेटमेन्टलाई मात्रै। आइटमहरू धेरै दिएको हुँदैन, यहाँ चाहिँ अब अलिक बढी आइटम इन्क्लुड गर्नुपर्ने भयो हजुरहरूले सबै स्टेप चाहिँ सो गर्नुपर्ने भएकोले गर्दाखेरि इक्जामको क्वेसन सोल्युसन गर्दा यति लामो चाहिँ हुँदैन, किनभने 4 मार्क्सको हो यो त, हामीलाई ब्यालेन्स सिट 4 मार्क्सको गर्नै छ, स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन जुन 4 मार्क्सको गर्नै छ भनेपछि अब के गरौँ हामी मल्टी स्टेप इन्कम स्टेटमेन्टलाई सकौँ। त्यसपछि अब हामी जाउँ सक्यौँ, यो सँगै हामीले मल्टी स्टेप इन्कम स्टेटमेन्ट सक्यौँ। अब हामी जाउँ केमा स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन। स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भनेको ब्यालेन्स सिट भने हो। स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनको फर्मेट हेरौँ, त्यो फर्मेट हेरिसकेपछि त्यसपछि हामी न्युमेरिकल पार्टमा जान्छौँ। यो एउटा क्लास फर्मेटको डिस्कसन मात्रै भयो। ल मैले यसलाई मेटेँ, यसमा केही कन्फ्युजन भएदेखि कमेन्टमा लेख्नु होला है। अब हामी जाउँ स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनतिर। स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भनेको ब्यालेन्स सिट भनेको हो। तपाईँहरू ब्यालेन्स सिट भनेको हो भनेर त बुझ्नुहुन्छ, र के गरिदिनुहुन्छ भने इक्जामको कपीहरू चेक गर्दै जाँदाखेरि भेटिरहेको हुन्छ। इक्जामको कपी चेक गर्दाखेरि चाहिँ यो मल्टी स्टेप इन्कम स्टेटमेन्ट यसै गरी गरेको हुन्छ, र स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भनेको ब्यालेन्स सिट गर्दा चाहिँ यसरी गरेको हुँदैन। ब्यालेन्स सिट चाहिँ तपाईँहरू के गरिदिनुहुन्छ भने ब्यालेन्स सिटलाई चाहिँ ठ्याक्कै टी सेपको भनेको फाइनल अकाउन्ट जुन सेपको ब्यालेन्स सिट गर्नुपर्छ नि, यसरी यतापट्टि राख्नुहुन्छ क्यापिटल एन्ड लायबिलिटिज अमाउन्ट, अनि त्यसपछि एसेट्स र अमाउन्ट, यस्तो खालको ब्यालेन्स सिट गर्नुहुन्छ। यस्तो खालको ब्यालेन्स सिट चाहिँ यो फाइनल अकाउन्ट मात्रै गर्ने हो। यो फाइनेन्सियल स्टेटमेन्ट मोडल मेथडमा गर्नु हो भने यसको मार्क्स आउँदैन है। यसको लागि पनि भर्टिकल ब्यालेन्स सिट नै गर्नुपर्छ। यसरी क्यापिटल लायबिलिटिज अमाउन्ट एसेट्स अमाउन्ट यस्तो खालको टी सेपको ब्यालेन्स सिट गरेर चाहिँ हुँदैन। के गर्नुपर्छ भर्टिकल ब्यालेन्स सिटै गर्नुपर्छ। ल कस्तो ब्यालेन्स सिट गर्नुपर्छ अब हेरौँ है त। ब्यालेन्स सिटको फर्मेट हेरौँ हामी। ल माथि लेख्छ स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन अफ एज अन स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन अफ कुनै कम्पनीको नाम दिएको छ भने त्यसको नाम, त्यसपछि एज अन भनेर राख्छौँ हामी। त्यसपछि फर्मेट यसको पनि सजिलो छ, पर्टिकुलर्स अमाउन्ट अब सुरु गरौँ। सबभन्दा पहिला एसेट्स भनेर लेख्ने सुरुमा। यहाँ चाहिँ अब एसेट्स र लायबिलिटी दुईवटा साइड हुँदैन, एउटैमा कन्टिन्यू एसेट्स र क्यापिटल लायबिलिटी भनेर भर्टिकल फर्मेटमै गर्दै जानुपर्छ। एसेट्समा नम्बर 1 मा हामी राख्छौँ करेन्ट एसेट्स भनेको विदिन 1 इयर, 1 वर्षभित्र क्यासमा कन्भर्ट गर्न सकिने नेचरको एसेट्सलाई सम्पत्तिलाई के भन्छ करेन्ट एसेट्स भन्छ। विदिन 1 इयर 1 वर्षभित्र क्यासमा कन्भर्ट गर्न सकिने खालको एसेट्स भनेको के हो करेन्ट एसेट्स हो। फर इक्जाम्पल डेप्टर्स या सन्ड्री डेप्टर्स पनि भन्छ, बिल्स रिसिभेबल, नोट्स रिसिभेबल, अकाउन्ट रिसिभेबल, यो सबै के हो। अनि क्यास एट ब्याङ्क, क्यास इन ह्यान्ड, ब्याङ्क ब्यालेन्स, क्यास ब्यालेन्स, क्लोजिङ स्टक, प्रिपेड एक्सपेन्सेस सबै के हो करेन्ट एसेट्स। यहाँ लेखौँ, यहाँ 2-4 आइटम। डेप्टर्स भन्ने बित्तिकै 3-4वटा कुरा सम्झिनु पऱ्यो है। डेप्टर्स, सन्ड्री डेप्टर्स, बिल्स रिसिभेबल, नोट्स रिसिभेबल, अकाउन्ट रिसिभेबल, यति कुरा सम्झिनु पऱ्यो। डेप्टर्सभित्र यस्ता कुराहरू पर्छ। डेप्टर्सलाई त्यो नामले पनि चिन्छ भनेर बुझ्नु पऱ्यो। त्यसपछि क्यास इन ह्यान्ड, क्यास एट ब्याङ्क, क्यास इन ह्यान्ड भनेर दिएको छ, क्यास एट ब्याङ्क भनेर दिएको छ, या क्यास ब्यालेन्स या ब्याङ्क ब्यालेन्स भनेर दिएको छ भने त्यो पनि के हो करेन्ट एसेट्स हो। अर्को भनेको प्रिपेड एक्सपेन्सेस। कुनै एक्सपेन्सेस चाहिँ एडभान्समै तिरेको छ भने त्यो प्रिपेड एक्सपेन्सेसलाई पनि हामीले यहाँ राख्नुपर्छ नर्मली यिनी आइटम। त्यसपछि अर्को एउटा सधैँभरि हुने आइटम क्लोजिङ स्टक या इन्भेन्ट्री भन्छ यसलाई। क्लोजिङ स्टक या इन्भेन्ट्री सबै आइटम जोडिसकेपछि हामी के गर्छौँ
यसलाई यतापट्टि राख्छौँ। नम्बर 1 को सक्यो करेन्ट एसेट्स। नम्बर 2 मा हामी राख्छौँ इन्भेस्टमेन्ट भनेर राख्छौँ। इन्भेस्टमेन्ट भनेको प्रिपेड एक्सपेन्स, यसमा अक्रुड इन्कम पनि हुन्छ। अक्रुड इन्कम, इफ कुनै इन्कम चाहिँ अर्न गरेको छ त्यसलाई रिसिभ गर्न बाँकी छ भने पनि त्यो पनि के हो, करेन्ट एसेट्स हो। इन्भेस्टमेन्ट नम्बर 2 मा इन्भेस्टमेन्ट हुन्छ। इन्भेस्टमेन्ट भित्र पर्ने आइटम भनेको इन्भेस्टमेन्ट मात्रै हो। इन्भेस्टमेन्ट भित्र के पर्छ, इन्भेस्टमेन्ट मात्रै भएर दिन्छ। इन्भेस्टमेन्टको अमाउन्टलाई यहाँ राख्ने, त्यही अमाउन्टलाई यतापट्टि राख्ने। त्यसपछि नम्बर 3 मा प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भित्र पर्ने आइटम भनेको फिक्स एसेट्सको आइटमहरू। फर इक्जाम्पल ल्यान्ड एन्ड बिल्डिङ, प्लान्ट एन्ड मेसिनरी, फर्निचर, फिक्सचर, इक्विपमेन्ट, भेहिकल, यस्तो खालको आइटमहरू यो प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा पर्छ। दुईवटा आइटम लेखौँ, ल्यान्ड एन्ड बिल्डिङ, यसको अमाउन्टलाई यहाँ राख्ने। प्लान्ट एन्ड मेसिनरी, प्लान्ट एन्ड मेसिनरी, इक्विपमेन्ट, फर्निचर, इक्विपमेन्ट्स या फर्निचर भनेर दिन्छ, कुनै कहिलेकाहीँ भेहिकल भनेर दिन्छ, त्यस्तो आइटमहरू यहाँ राख्ने र यो सबैलाई, यो 3 जतिवटा आइटम छ त्यो सबैलाई जोडेर यतापट्टि राख्ने। यति भएपछि प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट पनि सक्यो। अब यसको नम्बर 4 मा इन्टेन्जिबल एसेट्स, इन्टेन्जिबल एन्ड फिक्स्ड एसेट्स। इन्टेन्जिबल एन्ड फिक्टिसियस। फिक्टिसियस एसेट्स, इन्टेन्जिबल र फिक्टिसियस एसेट्सहरू यसमा पर्छ। इन्टेन्जिबल र फिक्टिसियस एसेट्स भनेको, इन्टेन्जिबल एसेट्स भनेको गुडविल, प्याटेन्ट, ट्रेडमार्क, ब्रान्ड, यस्तो खालको आइटमहरू यहाँ पर्छ। के गुडविल, प्याटेन्ट, ट्रेडमार्क, यस्तो खालको आइटमहरू छ भने यहाँ पर्छ। त्यसपछि फिक्टिसियस एसेट्सको आइटम खासै दिएको त हुँदैन हामीलाई। फिक्टिसियस एसेट्स भनेको प्रिलिमिनरी एक्सपेन्सेस, डिस्काउन्ट अन इस्यु अफ सेयर्स अर डिभेन्चर, यस्तो खालको आइटमहरू यहाँ पर्छ। त्यो छ भनेदेखि राख्ने, खासै त्यो आइटम दिएको हुँदैन। अनि त्यसपछि के गर्ने, यसलाई जोडेर यतापट्टि राख्ने। त्यसपछि हामी के गर्छौँ, टोटल एसेट्स गर्छौँ। टोटल एसेट्स भनेको 1 + 2 + 3 + 4, 1 2 3 4, यो चारैवटा जोडेर कति आउँछ त्यसलाई हामी यहाँ राख्छौँ। एसेट्सको पार्टको काम सक्यो। फर्मेट चाहिँ सकिया छैन है मेरो, ठिक्क एसेट्समा सक्यो यो बोर्ड भनेपछि। अब यतापट्टि म त्यही फर्मेटमै यतापट्टि कन्टिन्यू गर्छु, तर फर्मेट दुईवटा बनाउने चाहिँ होइन है। तपाईँले यही फर्मेटमै योभन्दा तल के गर्नुपर्छ, तपाईँले त्यही पेजमै के गर्नु, अब क्यापिटल एन्ड लायबिलिटी भनेर राख्नु पऱ्यो। त्यही पेजमै, त्यही फर्मेटमै क्यापिटल एन्ड लायबिलिटिज, इक्विटी पनि भन्छ क्यापिटललाई, क्यापिटललाई इक्विटी पनि भन्छ। अब क्यापिटलको आइटमहरू, क्यापिटल लायबिलिटीको आइटमहरू यतापट्टि भयो भनेपछि यो टोटल एसेट्सको सम भयो। अब यता क्यापिटल लायबिलिटीको सम गर्दाखेरि दुईटैको सम चाहिँ के हुनुपर्छ, यो र यतापट्टि आउने अब के हुन्छ, इक्वल हुनुपर्छ। अब क्यापिटल लायबिलिटिजको नम्बर 1 मा करेन्ट लायबिलिटी एन्ड प्रोभिजन, करेन्ट लायबिलिटी एन्ड प्रोभिजन भन्छ नम्बर 1 को हेडिङलाई। यसमा पर्ने आइटम भनेको 1 वर्षभित्र पे गर्नुपर्ने खालको आइटमहरू यसमा पर्छ। नर्मल्ली यसमा पर्ने भनेको क्रेडिटर्स, जसरी हामीले डेप्टर्सको 4-5वटा नाम सम्झेको थियौँ, क्रेडिटर्सको पनि सम्झिनुहोस्। एउटा क्रेडिटर्स, सन्ड्री क्रेडिटर्स, बिल्स पेबल, नोट्स पेबल, अकाउन्ट्स पेबल, यो सबै के हो, क्रेडिटर्स हो। अब क्रेडिटर्स भन्दा बाहेक अरू आइटम भनेको आउटस्ट्यान्डिङ एक्सपेन्सेस। आउटस्ट्यान्डिङ एक्सपेन्स भनेको तिर्न बाँकी एक्सपेन्सेस हुन्छ। आउटस्ट्यान्डिङ एक्सपेन्सेस, आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू छ भने यसमा राख्ने। त्यसपछि प्रपोज डिभिडेन्ड, प्रपोज डिभिडेन्ड छ भने त्यसलाई यहाँ राख्ने। त्यसपछि प्रोभिजन फर ट्याक्स, प्रोभिजन फर ट्याक्स, ट्याक्सको प्रोभिजन छ भने त्यसलाई पनि यहाँ राख्ने। अर्को के हुनसक्छ, इन्कम, एडभान्स इन्कम, कुनै इन्कम चाहिँ एडभान्समै रिसिभ गरेको छ भने त्यसलाई पनि यहाँ राख्ने। यति गरिसकेपछि
यो सबै आइटमलाई जोडेर यतापट्टि राख्ने। त्यसपछि नम्बर 2 मा के आयो लङ टर्म डेब्ट। लङ टर्म डेब्ट यो भित्र पर्ने दुईटा आइटम सम्झिने, एउटा लोन या ब्याङ्क लोन भन्छ, अर्को डिभेन्चर भन्छ। लोन या ब्याङ्क लोन र डिभेन्चर। लोन स्ल्यास ब्याङ्क लोन र अर्को डिभेन्चर, यही दुईटा आइटम पर्छ यहाँ। यसको अमाउन्टलाई यहाँ राखेर यो दुईटैको अमाउन्ट जोडेर यतापट्टि। त्यसपछि हामी के गर्छौँ नम्बर 3 मा क्यापिटल एन्ड रिजर्भ। क्यापिटल एन्ड रिजर्भ यो भित्र पर्ने आइटम एउटा छ सेयर क्यापिटल। के हुन्छ सेयर क्यापिटल यहाँ पर्छ। सेयर क्यापिटल हामीलाई क्वेसनमा सधैँ दिएको हुन्छ, सेयर क्यापिटल छ भने त्यसलाई त्यहाँ राख्ने। सेयर क्यापिटल भन्दा अरू आइटम भनेको अरू अब क्यापिटलको भयो रिजर्भको आइटम भनेको ट्रान्सफर टु जेनरल रिजर्भ। ट्रान्सफर टु जेनरल रिजर्भ त्यो छ भने अर्को एउटा छुटाउनै नहुने आइटम भनेको हामीले अघिल्लो स्टेपमा मल्टी स्टेप इन्कम स्टेटमेन्टमा हामीले क्लोजिङ ब्यालेन्स अफ रिटेन अर्निङ या हामीलाई त्यो क्लोजिङ ब्यालेन्स अफ रिटेन अर्निङ निकाल्न इन्फर्मेसन दिएको छैन भने नेट प्रफिट आफ्टर ट्याक्स यो दुईटा मध्ये एउटा कि त नेट प्रफिट आफ्टर ट्याक्स निकाल्न सक्छौँ। नेट प्रफिट आफ्टर ट्याक्स यो या नेट प्रफिट आफ्टर ट्याक्स भन्दा पछाडि पनि गरेको छ भनेदेखि हामी के गर्छौँ क्लोजिङ ब्यालेन्स अफ आरई भनेर लेख्यौँ भने रिटेन अर्निङ यसको अमाउन्ट राख्छौँ। दुईटा मध्ये एउटा हुन्छ, दुईटै चाहिँ हुँदैन। क्लोजिङ ब्यालेन्स अफ रिटेन अर्निङ या नेट प्रफिट आफ्टर ट्याक्स हुन्छ। त्यति गरिसकेपछि यसलाई पनि जोडेर यता राख्छौँ र यहाँ तल यो तिनटैलाई जोडेर राख्छौँ। यो तिनटैलाई जोडेर अब यसलाई के भन्छ टोटल क्यापिटल एन्ड लायबिलिटी 1 + 2 + 3। टोटल क्यापिटल एन्ड लायबिलिटी भनेको क्यापिटललाई इक्विटी पनि हुन्छ। टोटल इक्विटी माथि पनि इक्विटी एन्ड लायबिलिटी भनेर लेख्न मिल्छ, क्यापिटललाई इक्विटी पनि भन्न मिल्छ। र यति गरिसकेपछि यो अमाउन्ट टोटल एसेट्सको अमाउन्ट र टोटल क्यापिटल एन्ड लायबिलिटी या टोटल इक्विटी एन्ड लायबिलिटीको अमाउन्ट के आउनुपर्छ सेम आउनुपर्छ। यति आइसकेपछि हाम्रो हिसाब के हुन्छ मिल्यो भन्ने कुरा हामीले बुझ्नुपर्छ। ल हामीले गर्नुपर्ने कुरा यति नै हो। हामीले डे 16 मा एउटा फाइनान्सियल स्टेटमेन्टको थोरै कन्सेप्ट र कस्तो आइटमलाई कसरी रेकर्ड गर्ने कहाँ रेकर्ड गर्ने भन्ने कुरा एउटा फर्मेटको प्याटर्न हेऱ्यौँ हामीले। अब हामी डे 17 नेक्स्ट भिडियोमा हामी यसको न्युमेरिकल क्वेसन एउटा दुईटा क्लास एउटा दुईटा भिडियोहरू पनि यसैको भन्छ एउटा दुईटा क्लासमा यो कुरा राख्छौँ। यो भनेको तपाईँहरूको लागि एकदमै कम्प्लेक्स पार्ट भनेर सोच्नुपर्छ। त्यति कम्प्लेक्स जति कम्प्लेक्स तपाईँले बनाउनु भएको छ त्यति कम्प्लेक्स चाहिँ छैन यो। यसलाई हामी नेक्स्ट क्लासमा अब यसको न्युमेरिकल क्वेसन इक्जामको कुनै ओल्ड जोडबाट कुनै न्युमेरिकल क्वेसन सल्भ गरेर हामी हेर्नेछौँ। न्युमेरिकल क्वेसन सल्भ गरिसकेपछि अझै कन्सेप्ट क्लियर हुन्छ भन्ने मैले सोचेको छु। ल आजलाई यति नै, हामी अब नेक्स्ट भिडियोमा भेटिन्छौँ। हस्, धन्यवाद।